त्यतिखेर हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा हुनुहुन्छ नवीन गुरुङ नवीन गुरुङ जुन नेपाल आदिवासी पत्रकार महासङ्घ सुनचरीका अध्यक्ष हुनुहुन्छ त्यसका साथसाथै चलचित्र निर्माण र निर्देशक त्यस्तै गरी सामाजिक अभियन्ता पनि हुनुहुन्छ नवीनजीबाट जान्न चाहे यो निर्वाचन छ अहिले निर्वाचनको यो माहौल छ यसलाई कसरी लिनुभएको छ यहाँले <coughs> सर्वप्रथम त यहाँ म एनटिभी लगायत यहाँलाई साथीहरूलाई धन्यवाद दिन चाहन्छु युवाको आवाज बोल्नको निम्ति यो लाइभ कार्यक्रममा बोलाइदिनु भयो मलाई लाग्छ सकारात्मक र बौद्धिक वर्गका युवाहरूले यो स्थानीय तहको निर्वाचनलाई अत्यन्तै सकारात्मक ढङ्गले र उत्साहित रूपमा लिएका छन् मेरो आफ्नै कुरा गर्दा पनि मेरो नेतृत्वको संस्था लगायत म व्यक्तिगत रूपमा पनि यो स्थानीय तहको निर्वाचनको लागि चाहिँ म अत्यन्तै उत्साहित छु किनभने हिज प्रतिबद्धता गरिएका कुराहरू हिजका ती जो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले गर्नुभयो भएन भाय र अब आउने दिनमा गर्ने भी, गर्ने विषयमा ती मुद्दाहरूमा गर्नुहुन्छ हुन्न वा उहाँहरूको नयाँ जुन उम्मेदवारहरूको के छ घोषणा के छ प्रतिबद्धता त्यो मलाई चाखलाग्दो तरिकाले हेर्न बुझ्न मन थियो मैले त्यो हेरेँ कतिपय ठाउँमा विगतका जो प्रतिबद्धताहरू थिए नगरिएको पनि पाइयो वा अप्रप भएको पनि पाइयो र अहिलेको अवस्थामा जो नयाँ उम्मेदवारहरू हुनुहुन्छ जो मैदानमा हुनुहुन्छ उहाँहरूले नया नया पनि नयाँ नयाँ भिजनहरू भएका छन् होइन राज सबै राजनीतिक दल स्वतन्त्र उम्मेदवारहरूले त्यस हिसाबले अब केही हुन्छ कि अब केही गर्न के सकिन्छ कि विशेष गरी युवाहरूको बढी नै आकर्षण भएको युवाहरूको बढी नै सहभागिता भएकोले एउटा युवा हुनुको नाताले म चाहिँ अत्यन्तै उत्साहित अत्यन्तै सकारात्मक र भन्नै पर्दा गर्वको महसुस गरिरहेको छु सर